अहिले नेपाली विद्यार्थीहरू वैदेशिक शिक्षाप्रति निकै आकर्षित भइरहेका छन्। त्यसमा पनि क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका लगायतका देशमा विद्यार्थीहरूको आकर्षण अझ बढ्दो रहेको छ। विद्यार्थीहरू यी देशमा अध्ययनका लागि जान चाहनुको मुख्य कारण भनेको त्यहाँ उपलब्ध सुविधा र आफ्टर ग्रेजुएसन रिप्लेसमेन्टको ग्यारेन्टी नै रहेको छ। सो गत वर्ष चाहिँ यस वर्ष पनि शैक्षिक परामर्श सङ्घ ई क्यानले नेपाली विद्यार्थी तथा अभिभावकको यो ब्रिटिस एजुकेसन सम्बन्धी विविध जिज्ञासा मेटाउने उद्देश्यले दोस्रो ई क्यान अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयर 2016 आयोजना गरेको छ। 17 र 18 दिसम्बर गरी दुई दिनसम्म चलेको उक्त इजिफेयरमा अस्ट्रेलिया तथा न्युजिल्यान्ड अध्ययनार्थ जान चाहने विद्यार्थीका लागि विशेष काउन्सिलिङको व्यवस्था गरिएको थियो। उक्त फेयरमा 2000 भन्दा बढी विद्यार्थीले प्रत्यक्ष अवलोकन गरी लाभान्वित भएको कुरा ई क्यानका अध्यक्ष प्रकाश पाण्डेले जानकारी दिनुभयो। यसमा करिब 45 स्टलहरू छन्, तीमध्ये करिब 25 लोकल एक्जिबिटरहरू छन् भने करिब 8 चाहिँ विदेशी अस्ट्रेलिया र न्युजिल्यान्डका कलेज र युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू आउनुभएको छ। विशेष त नेपालबाट बाहिर पढ्न जाने, त्यसमा पनि अस्ट्रेलिया र न्युजिल्यान्डलाई नै फोकस भएर जाने, ती देशहरूमा विद्यार्थीका लगानी नडुब्ने र नेपालीहरूको एउटा प्रिफर्ड डेस्टिनेसन भएको कारणले गर्दा पनि हामीले एउटा ठुलो बृहत् सबै देशलाई गर्ने मेला त हामीले हरेक वर्ष मे जुनमा गर्छौँ, तर साथसाथै यो टाइममा चाहिँ हामीले अहिले अस्ट्रेलिया र न्युजिल्यान्डलाई फोकस गरेर यो फेयर गरेका छौँ। अत्यन्त व्यवस्थित रूपमा सञ्चालन भएको उक्त फेयरमा करिब 45 स्टल रहेका थिए, जसमध्ये करिब 25 लोकल एक्जिबिटरहरू र करिब 8 अस्ट्रेलिया तथा न्युजिल्यान्डका विभिन्न कलेजका रिप्रेजेन्टेटिभहरूका स्टल रहेका थिए। सेकेन्ड ई क्यान अस्ट्रेलिया न्युजिल्यान्ड फेयरमा सहभागी विद्यार्थीले त्यहाँको फेसिलिटी र काउन्सिलिङ बारे हामीलाई यसरी जानकारी गराए। डिफ्रेन्ट युनिभर्सिटी अमङ टप ऱ्याङ्क युनिभर्सिटीहरू रिप्रेजेन्ट गरेको रहेछ विलियन एसोसिएट्सले, अनि कोर्सहरू पनि एकदम फ्लेक्जिबल छ, आफूलाई मनपर्ने खालको कोर्स हामीले यहाँ गर्न पाउँछौँ र प्राइसहरू पनि युनिभर्सिटीको रिजनेबल छ। ब्रिटिस काउन्सिलका कन्ट्री एक्जाम म्यानेजर जिम ओनिलद्वारा उद्घाटन गरिएको उक्त फेयरको प्रेजेन्टरको रूपमा ब्रिटिस काउन्सिल रहेको थियो भने टाइटल स्पोन्सरका रूपमा ओली एन्ड एसोसिएट प्राली रहेको थियो। त्यस्तै गरी इन एसोसिएसन विथका रूपमा नेप कमाल सर्भिसेस प्राली, मेन स्पोन्सरको रूपमा एजुकेसन पार्क प्राली र सपोर्टेड बाईमा एब्रोड इन्टरनेसनल पोइन्ट प्राली रहेका थिए।